जल्लादले शिर देखाउँदै उपहार भनेर गयो। जल्लादले शिर देखाउँदै उपहार भनेर गयो। भगवान मन्दिर देखाउँदै उपहार भनेर गयो। भगवान मन्दिर देखाउँदै उपहार भनेर गयो। जल्लादले शिर देखाउँदै उपहार भनेर गयो। म बुझ्न चाहन्थेँ खै किन इजलास पूर्व नै न्यायाधीश जन्जिर देखाउँदै उपहार भनेर गयो। न्यायाधीश जन्जिर देखाउँदै उपहार भनेर गयो। जल्लादले शिर देखाउँदै उपहार भनेर गयो। भगवान मन्दिर देखाउँदै उपहार भनेर गयो। मान्छेकै बलि दिई शालिग बनाएपछि आज मान्छेकै बलि दिई शालिग बनाएपछि आज मान्छेकै बलि दिई शालिग बनाएपछि आज उसैले हो अबिर देखाउँदै उपहार भनेर गयो। उसैले हो अबिर देखाउँदै उपहार भनेर गयो। जल्लादले शिर देखाउँदै उपहार भनेर गयो। भगवान मन्दिर देखाउँदै उपहार भनेर गयो। गजलकार डीपी दोभान ज्यूका 3वटा शेरसँगै कार्यक्रम सुदूर मुसायराको 29औं श्रृङ्खलामा यहाँहरू सबै श्रोता, प्रिय मन, सबै पाठक, सबैमा एकमुष्ट स्वागत छ। नमस्कार, म मदन प्यासी। हामी आज 29औं श्रृङ्खलामा छौँ। 29औं श्रृङ्खला विशेष पनि छ। परदेश विशेष भनौँ या कैलाली विशेष भनौँ। कैलाली विशेष भनौँ त तिनैजना परदेशमा हुनुहुन्छ। त्यसकारण परदेश विशेष श्रृङ्खला भन्न मैले रुचाएँ। हामी परदेश विशेष श्रृङ्खलामा छौँ, 29औं श्रृङ्खलामा छौँ। आज हामीसँग 3 जना गजलकार हुनुहुन्छ। हामी सुदूर मुसायराको पेजबाट प्रत्यक्ष लाइफमा जोडिएका छौँ। हामीलाई निहालिरहनुहुने सबैमा स्वागत छ। माया, प्यार, सम्झना, सम्मान पनि छ। आज अलिक कम बोल्नेवाला छु म। लम्कीको बारेमा धेरै बुझ्नुभएका, धेरै कार्यक्रम गर्नुभएका लम्की क्षेत्रका अभिभावक भन्न रुचाउँछु म। डीपी दोभान दाजु हुनुहुन्छ हामीसँग। स्वागत छ दाजु 29औं श्रृङ्खलामा। हजुर नमस्कार, परदेशबाट सम्पूर्ण स्वागत छ। यो समय दिनुभयो दाजु, निकै खुसी लागिरहेको छ। आज गजल सुन्ने एउटा मौका, अवसर मिलेको छ आज। के छ दाजु अहिले परदेशतिरको अवस्था? कोरोनाको त्रास कस्तो छ अहिले तपाईँ बस्ने सहरतिर? म बसेको ठाउँमा खासै अहिले छैन। अहिले करिब हाम्रो नियन्त्रणमा आइसकेको अवस्था छ। पहिला चाहिँ अलिकति 2-3 महिना अगाडिसम्म अलि बढी नै थियो। अहिले लगभग 1 महिनादेखि कन्ट्रोलमा आएको अवस्था छ भनौँ। हुन्छ, सुरक्षित बस्नु होला दाजु। परदेशमा हुनुहुन्छ, सुरक्षित बस्नु होला। एकछिनपछि गजल सुन्छौँ। हजुर। त्यसै गरी हामीसँग कैलाली धनगढी बस्दै आउनुभएका तर अहिले हाल परदेशमा हुनुहुन्छ उहाँ पनि अमर खड्काजी हुनुहुन्छ। स्वागत छ अमरजी यहाँलाई पनि 29औं श्रृङ्खलामा। हजुर नमस्ते, धन्यवाद मदन सर। कस्तो छ अब तपाईँ बसिरहेको सहरतिरको अवस्था? अहिलेसम्म ठिकै छ। पहिलेको दाजुमा अहिले अलिक केही मात्रामा कन्ट्रोल भएको छ। हामी 2-4 महिनासम्म लकडाउनमै थियो भने अहिले केही काम सुचारू भइरहेको छ। सुरक्षित नै छौँ। तपाईँहरूको माया र भगवानको आशीर्वादले सुरक्षित नै छौँ। एकदमै आभारी छौँ यो समय र यो मायाको लागि। हुन्छ, सुरक्षित रहनु होला। हामीलाई जसले निहाल्दै हुनुहुन्छ तपाईँहरू सबैजना सुरक्षित रहनु होला।
हामी 29औं श्रृङ्खलामा छौँ। त्यसै गरी हामीसँग अछाम भनौँ या कैलाली भनौँ, जता भने पनि सुदूरपश्चिम प्रदेशकै गजलकार हुनुहुन्छ। हाल प्रदेशमा हुनुहुन्छ उहाँ पनि, अटल उपेन्द्रजी हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि 29औं श्रृङ्खलामा। धन्यवाद मदन प्यासीज्यू। कस्तो छ तपाईँ बसिरहेको सहरको अवस्था अहिले? पहिलाको तुलनामा केही सहज छ, वातावरण धेरै बाहिर जान पर्दैन हामीले। तैपनि पहिलाको अवस्थाभन्दा धेरै सहज छ अहिले वातावरण, धेरै कन्ट्रोलमा आइसकेको छ, कोरोना नियन्त्रण हुँदैछ। सुरक्षित रहनु। हामी गजल सुन्छौँ एकछिनपछि। हामी 29औं श्रृङ्खलामा छौँ, प्रदेश विशेष श्रृङ्खलामा छौँ। हामीलाई निहालिरहनु हुने सबैमा फेरि पनि स्वागत छ, माया प्यार सम्झना पनि छ। हामी 29औं श्रृङ्खलामा छौँ। हामी 3 जना गजलकारका, 1 जना सर्जकका 6वटा गजल सुन्नेछौँ। पहिलो चरणमा 2टा गजल सुन्नेछौँ, दोस्रो चरणमा 2टा गजल र अन्तिम चरणमा 2टा गजल सुन्नेछौँ। के गरौँ, पहिलो चरणमा प्रवेश हौँ त? गफ गर्ने मन धेरै हो। फेरि साथीहरूले जसले हेर्दै हुनुहुन्छ उहाँहरूले गफ रुचाउँदैनन्, गजल नै जाओस् भनिरहनु भएको छ। हेर्दैछौँ, धेरैका प्रतिक्रियाहरू निहालिरहेको छु, गजल जाओस् भन्दै हुनुहुन्छ। हामी पहिलो चरणमा प्रवेश हुन्छौँ। पहिलो चरणका 2टा गजल वाचनको लागि म अमर खड्काजीलाई अनुरोध गर्छु। धन्यवाद पुनः मदनजी, यो समय यो मायाको लागि। सर्वप्रथम त सुदूर मुसायरा परिवारप्रति हार्दिक आभार हुँदै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु मदन प्यासीजीलाई यो माया अनि यो अवसर जुराइदिनु भएकोमा। लाइभ हेरेर बस्नुहुने सम्पूर्ण साहित्य मनमुटुहरू, साहित्यलाई माया गर्नुहुने सबैमा नमन गरे। म धेरै भूमिका बाँध्न चाहँदैन। सुदूर मुसायराको पेजबाट हामी लाइभमा छौँ। पहिलो चरणको यो पहिलो गजल म यहाँहरूमा राख्न गइरहेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। मैले यति त सोध्न पाउँछु होला नि सरकार, मैले यति त सोध्न पाउँछु होला नि सरकार, मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। मदन सर, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकानहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यसकारण
मैले एक्लै बस्ने निधो गरेको हुँ। म अन्तिम शेरमा छु। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल सुनाएँ। माफ गर्नुहोला, थोरै नर्भसपना छाइरहेको छ अनुहारमा। मैले अर्को गजल सुरु गरेँ। यी शासकहरूले सिरपेज फाले पनि, सत्ता फाले पनि, यी शासकहरूले सिरपेज फाले पनि, सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। यी शासकहरूले सिरपेज फाले पनि, सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो। उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि। उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि। श्रीमती पाएपछि उसले आमा बिर्सियो, भोग बिर्सियो। श्रीमती पाएपछि उसले आमा बिर्सियो, भोग बिर्सियो। अरे श्रीमती पाएपछि उसले आमा बिर्सियो, भोग बिर्सियो। पाल्न त ऐँचो पैँचो गरेरै पालेकी हुन् आमाले पनि। श्रीमती पाएपछि उसले आमा बिर्सियो, भोग बिर्सियो। पाल्न त ऐँचो पैँचो गरेरै पालेकी हुन् आमाले पनि। जाबो एउटा घर पनि चलाउन सक्दैनौ तिमी यार मदनजी। जाबो एउटा घर पनि चलाउन सक्दैन तिमी यार। अरे यार जाबो एउटा घर पनि चलाउन सक्दैन तिमी यार। देश चलाइरहेका छन् यहाँ खेतालाले पनि। जाबो एउटा घरसम्म चलाउन सक्दैन तिमी यार। देश चलाइरहेका छन् यहाँ खेतालाले पनि। यी शासकहरूले सिरपेज फाले पनि, सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। नदीले, म अन्तिम मुक्त शेरमा छु। नदीले बगरमा फालेपछि मौसैको बन्न पाऊँ। डिपी सर, नदीले बगरमा यी शासकहरूले सिरपेज फाले पनि, सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। नदीले बगरमा फालेपछि म उसैको बन्न पाऊँ। नदीले बगरमा फालेपछि म उसैको बन्न पाऊँ। जसले मलाई मार्नकै लागि नदीमा खसाले पनि। आभारी रहेको। नदीले बगरमा फालेपछि म उसैको बन्न पाऊँ। जसले मलाई मार्नकै लागि नदीमा खसाले पनि। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि। हस्, आभारी रहे। मैले सकेँ मेरो दुईटै गजल। हस्, धन्यवाद। मिठा दुईटा गजल सुन्यौँ। हामी सुदूर मुसायराको 29औं श्रृङ्खलामा छौँ। हामीसँग आज 3 जना गजलकार हुनुहुन्छ। पर्दामा देखिरहनु भएको छ। भनिरहनु पर्छ जस्तो लाग्दैन, तर पनि भनिदिन्छु। हामीसँग डिपी दोभान हुनुहुन्छ। लम्की घरबै हाल परदेशमा हुनुहुन्छ। त्यसै गरी अटल उपेन्द्रजी हुनुहुन्छ, उहाँ पनि परदेशमै हुनुहुन्छ। अमर खड्काजी हुनुहुन्छ, भर्खरै गजल वाचन गर्नुभयो, उहाँ पनि हामीसँगै हुनुहुन्छ, हाल परदेशमा हुनुहुन्छ। मिठा गजल सुन्यौँ अमरजीका। आजको बसाइ गजलमय हुनेमा दुई मत छैन। हामी एकैछिनपछि थोरै गफगाफ जोडौँला। पहिलो चरणका गजल सुन्छौँ। त्यसै गरी हामी पहिलो चरणका दुईटा गजल अटल उपेन्द्रजीका सुन्छौँ। म्युट खोल्नु होला है।
बोल्नुहोस् त बोल्नुहोस्, आवाज आएन। अब बोल्नुहोस् त। समस्या पार्नु हो क्या? आवाज सुनिएन। एकछिन बाहिरिएर जोडिनुहोस् है। बाहिरिएर जोडिनुहोस् त। क्षमा चाहन्छौँ, अटलजीको प्राविधिक समस्या भयो, केही आवाज आएन। मलाई एकैछिनमा जोड्छु म। हामी पहिलो चरणमा छौँ। पहिलो चरणका 2टा गजल सुन्छौँ अटलजीका एकछिनमा। बोल्नुहोस् त। के समस्या भएछ? सुनिएन तपाईँको आवाज। मोबाइलको भोल्युम बढाउनुहोस् तपाईँ। एकछिन ट्राई गर्नुहोस् त। अटलजी बोल्नुहोस् त। तपाईँको आवाज सुन्न गाह्रो भयो। के समस्या भयो फेरि? के भएछ एकछिन हेर्नुहोस् त। हेडफोन हटाउनु भयो हो? तपाईँको आवाज हामी सुन्न अलि गाह्रो भयो। एकछिन फेरि बाहिरिएर फेरि जोडिनुहोस् त है। हामी 29औं श्रृङ्खलामा छौँ। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत छ। हामी 29औं श्रृङ्खलामा छौँ। सुदूर मुसायराको 29औं श्रृङ्खलामा छौँ। 29औं श्रृङ्खलासम्म आइपुग्दा आज हामीसँग लम्की क्षेत्रको अभिभावक हुनुहुन्छ हामीसँग। त्यसै गरी अमर खड्काजी पनि हुनुहुन्छ। अमरजी, यो लकडाउन अवधिलाई चाहिँ कसरी सदुपयोग गर्नुभयो? हजुर मदन सर, मलाई सोध्नु भयो है? हजुर। उहाँको नेटले अलिकता समस्या दिए जस्तो छ हाम्रो अटलजीको। लकडाउन खास गरी घरभित्रै नै बसे समय बितायौँ। अब बाहिर जाने अवस्था पनि थिएन। केही गजलहरू कोर्यौँ, केही अनलाइनबाट हुने कामहरू गऱ्यौँ। त्यसै समय त्यसरी नै बितेको छ मदनजी। अहिले सहज भएको छ। अहिले त हामी काममा फेरि फर्किसकेका छौँ। ठिक छ, सुरक्षित रहनु होला। लकडाउन समयमा लेखेका गजल हामी आज सुन्छौँ। पहिलो चरणका 2टा गजल सुन्यौँ तपाईँका।
अटलजी सुनिरहनु भएको छ? तपाईँको आवाज सुन्न गाह्रो भयो। अटलजीलाई एकछिनपछि जोडौँला। हामी अब डिपी दोभान दाजुका गजल सुन्छौँ 2टा, त्यसपछि थोरै कुराकानी जोडौँला। डिपी दाजु ल 2टा गजल सुनौ हजुरका। ल मैले गजल जोडेँ। हस् हस्। वेदना उमङ्ग रहर आफ्ना हुन्, वेदना उमङ्ग रहर आफ्ना हुन्, जसरी यी बाहु कद खप्पर आफ्ना हुन्। सरकार गर्छ देह व्यापार भनी रोजगार, सरकार गर्छ देह व्यापार भनी रोजगार, विचार दृष्टि र नजर आफ्ना हुन्, वेदना उमङ्ग रहर आफ्ना हुन्। पैतला चुम्ने हो शिखर गन्तव्य महाशय, पैतला चुम्ने हो शिखर गन्तव्य महाशय, गोरेटो जङ्घार अनि सफर आफ्ना हुन्, वेदना उमङ्ग रहर आफ्ना हुन्। स्वयं खण्डहर हुँ बगर सागर कहाँ मिल्छ र, स्वयं खण्डहर हुँ सागर कहाँ मिल्छ र, हो भीर मरुभूमि बगर आफ्ना हुन्, वेदना उमङ्ग रहर आफ्ना हुन्, जसरी बाहु कद खप्पर आफ्ना हुन्। फुल भन्छ अन्तिम शेरमा छु, फुल भन्छ फुल भन्छ ए डिपी कहिले कहीँ चुडेर जाने, फुल भन्छ ए डिपी कहिले कहीँ चुडेर जाने, यी बतास चरी भमर आफ्ना हुन्, वेदना उमङ्ग रहर आफ्ना हुन्, जसरी बाहु कद खप्पर आफ्ना हुन्। एउटा गजल जोडेँ मैले। र हामी प्रदेशमा भएकोले अलिकति प्रदेश अब सरकारप्रति पनि केही भन्न पर्ने जस्तो देखिएको छ। सधैँ अनुत्तरित प्रश्न यो सरकार किन, सधैँ अनुत्तरित प्रश्न यो सरकार किन, बनाई खण्डहर देश ऋण बारम्बार किन, सधैँ अनुत्तरित प्रश्न यो सरकार किन, कति बाँच्ला अनुदान कति रेमिट्यान्स बचाउला, कति बाँच्ला अनुदान कति रेमिट्यान्स बचाउला, उद्योग बन्द जमिन बाँझो युवा बेरोजगार किन, बनाई खण्डहर देश ऋण बारम्बार किन, म जस्तै समाज अन्धो छ खै के लेख्छ, म जस्तै समाज अन्धो छ खै के लेख्छ, दिन दिनै उही युवा, दिन दिनै उही युवा, युवा पलायन समाचार किन, सधैँ अनुत्तरित प्रश्न यो सरकार किन, वर्षासँगै बस्तीमा, यो 4 लाइनको मात्र गजल लेखेको छु मैले। वर्षासँगै बस्तीमा एक पटक ताण्डव नृत्य देखाउन, वर्षासँगै बस्तीमा एक पटक ताण्डव नृत्य देखाउन, सरकार पछि हुँदैन बारम्बार बाढी पहिरो बारम्बार लगातार किन, वर्षासँगै बस्तीमा एक पटक ताण्डव नृत्य देखाउन, सरकार पछि हुँदैन बाढी पहिरो लगातार किन, सधैँ अनुत्तरित प्रश्न यो सरकार किन, बनाई खण्डहर देश ऋण बारम्बार किन। मैले 2टा जोडेँ। मिठा गजल सुनौ दाजु। खासै त्यस्तो अहिलेको परिवेश त छैन, तर पनि हुन्छ हामी एकछिनपछि केही किस्सा जोडौँला। हजुर कता कता मैले सुनेका
तपाईँहरूले गर्नुभएका कार्यक्रमहरूको बारेमा एकैछिनपछि जोडौँला। अटलजी हजुर सुनिराख्नु भएको छ? सुन्यो? ठिक छ ल। मैले सुनिरहेको छु हजुर। ल गजल सुनाउ दुईटा नबोलेरै, फेरि समस्या हुन्छ कि भन्ने डर। नबोलेर सिधै फटाफट गजलतिरै लागेँ है म त। ल जाओस् गजल, सुरु गरेँ है। ल जाओस्। जिन्दगीको सबभन्दा ठुलो रहर पुगेको छ। जिन्दगीको सबभन्दा ठुलो रहर पुगेको छ। आज मेरो छानामाथि खर पुगेको छ। आज मेरो छानामाथि खर पुगेको छ। आश गरौँ भरोसा गरौँ केही विकास हुन्छ। आश गरौँ भरोसा गरौँ केही विकास हुन्छ। भर्खर भर्खर हाम्रोतिर नगर पुगेको छ। भर्खर भर्खर हाम्रोतिर नगर पुगेको छ। डरले डर सिकाउँछ या बलियो बनाउन। डरले डर सिकाउँछ या बलियो बनाउन। डरले डर सिकाउँछ या बलियो बनाउन। मठाउँ पनि हतियार बोकेर डर पुगेको छ। मठाउँ पनि हतियार बोकेर डर पुगेको छ। भोलिदेखि दिवाना बन्ने पक्का भयो मदनजी। भोलिदेखि दिवाना बन्ने पक्का भयो। भोलिदेखि दिवाना बन्ने पक्का भयो। आज बल्ल तिम्रो प्यारको असर पुगेको छ। आज बल्ल तिम्रो प्यारको असर पुगेको छ। जिन्दगीको सबभन्दा ठुलो रहर पुगेको छ। बा आमाले घर छोड्नु पर्छ फेरि। बा आमाले घर छोड्नु पर्छ फेरि। बा आमाले घर छोड्नु पर्छ फेरि। भर्खर परदेशबाट छोरो घर पुगेको। भर्खर परदेशबाट छोरो घर पुगेको छ। जिन्दगीको सबभन्दा ठुलो रहर पुगेको छ। आज मेरो छानामाथि खर पुगेको छ। एक गजल सिद्धाएँ है बदन व्यासी। मिठो गजल। दोस्रो गजल पनि जाओस् ल। दोस्रो गजल पनि मैले सुरु गरेँ है त। नयाँ पुरै लकडाउनको उपलब्धि हुन् है यी गजलहरू। मिठो गजल जाओस् ल। बारीले उचित जलमल पाएन। एक अक्षरियामा छ नै आंशिक काव्यमा छ। बारीले उचित जलमल पाएन। किसानले पनि राम्रो प्रतिफल पाएन। किसानले पनि राम्रो प्रतिफल पाएन। तिमी नराम्री देखिनुको एउटा कारण। तिमी नराम्री देखिनुको एउटा कारण। तिमी नराम्री देखिनुको एउटा कारण। गालाले पाउडर पाएन आँखाले गाजल पाएन। गालाले पाउडर पाएन आँखाले गाजल पाएन। देखेको छैन तिम्रा खुट्टाले भुइँ छोएको। देखेको छैन तिम्रा खुट्टाले भुइँ छोएको। हाम्रा पैतलाले जीवनभर चप्पल पाएन। हाम्रा पैतलाले जीवनभर चप्पल पाएन। गाउँ छोडेर सहर गएको छोरो बिग्रियो। गाउँ छोडेर सहर गएको छोरो बिग्रियो। गाउँ छोडेर सहर गएको छोरो बिग्रियो। छोराले सहरमा सासङ्गत असल पाएन। लाग्छ छोराले सहरमा सासङ्गत असल पाएन। बारीले उचित जलमल पाएन। अन्तिम शेरमा छौँ। कस्तो अनौठो प्यार गरेका रहेछौँ हामीले। कस्तो अनौठो प्यार गरेका रहेछौँ हामीले। कस्तो अनौठो प्यार गरेका रहेछौँ हामीले। मरेर जाँदा पनि मृत्यु सरल पाएन। मरेर जाँदा पनि मृत्यु सरल पाएन। बारीले उचित जलमल पाएन। किसानले पनि राम्रो प्रतिफल पाएन। सके मदनजी दुईटा गजल। आँखाले गाजलवाला शेर जाओस् त। बहुत राम्रो। तिमी नराम्री देखिनुको एउटा कारण यो हो। तिमी नराम्री देखिनुको एउटा कारण यो हो। फेरि आवाज हरायो। मिठो शेरको बेला आवाज हरायो।
फेरि आवाजमा समस्या भयो अटलजी। मिठो शेर सुन्दै थियौँ। हामी 29औं श्रृङ्खलामा छौँ। हामीसँग 3 जना गजलकार हुनुहुन्छ। अटलजी हजुर सुनाउनु भएको छ? अहिले ठिक छ। सुनाउनु भएको छ? त्यो शेर दाँत त कडा शेर छ। तिमी नराम्री देखिनुको एउटा कारण यो हो, तिमी नराम्री देखिनुको एउटा कारण यो हो, गालाले पाउडर पाएन, आँखाले गाजल पाए। मिठो शेर, मिठो, बहुत मिठो। कडा। धन्यवाद। दुईटा गजल सुन्यो होइन? हजुर, दुईटा गजल सकेँ। हस्, धन्यवाद। हामी 29औं श्रृङ्खलामा छौँ। हामीसँग 3 जना गजलकार हुनुहुन्छ। आज थोरै गफगफ गरौँला भन्ने भइरहेको थियो। फेरि बिपी दाजुको केही समस्या भयो जस्तो छ, नेट समस्या। हामी गजल सुन्छौँ अहिले, अनि एकछिनपछि गफ गरौँला। दोस्रो चरणमा प्रवेश हुन्छौँ। अमरजी। हजुर हजुर मदनजी। हामी तपाईँका दोस्रो चरणमा 2टा गजल फेरि सुन्छौँ। हस्, हुन्छ हुन्छ मदनजी, म सुरु गर्छु। दोस्रो चरणको पहिलो गजल यहाँमाझ राख्न गए। भर्खर भर्खर बामे छान्न लागेको छु। सुझाव सल्लाहको अपेक्षा गरेको छु। मैले मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। संसदमा बस्नेहरू अनि दलमा बस्नेहरू। मदनजी, मेरो आवाज प्रष्ट सुनिरहेछ अथवा मेरो? प्रष्ट छ, प्रष्ट छ। धन्यवाद। संसदमा बस्नेहरू अनि दलमा बस्नेहरू, संसदमा बस्नेहरू अनि दलमा बस्नेहरू, होसियार रहनु सत्ताको बलमा बस्नेहरू। संसदमा बस्नेहरू, संसदमा बस्नेहरू, दलमा बस्नेहरू, होसियार रहनु सत्ताको बलमा बस्नेहरू। खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ। खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ। संसदमा बस्नेहरू, दलमा बस्नेहरू, होसियार रहनु सत्ताको बलमा बस्नेहरू। खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ। ख्याल गर है सिमानाको छलफलमा बस्नेहरू। खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ। ख्याल गर है सिमानाको छलफलमा बस्नेहरू। होसियार रहनु सत्ताको बलमा बस्नेहरू। परिवर्तन भनेको यही त रहेछ महोदय। मदनजी, परिवर्तन भनेको यही त रहेछ महोदय। अरे परिवर्तन भनेको यही त रहेछ महोदय। आज सोफामा छन् हिजो चप्पलमा बस्नेहरू। परिवर्तन भनेको यही त रहेछ महोदय। आज सोफामा छन् हिजो चप्पलमा बस्नेहरू। होसियार रहनु सत्ताको बलमा बस्नेहरू। बुझी राख तिमी यति कुरा ख्याल गरिराख। बुझी राख तिमी यति कुरा ख्याल गरिराख। बुझी राख तिमी यति कुरा ख्याल गरिराख। दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू। बुझी राख तिमी यति कुरा ख्याल गरिराख। बुझी राख तिमी यति कुरा ख्याल गरिराख। दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू। आज सोफामा छन् हिजो चप्पलमा बस्नेहरू। मुटुमा बसेका छन् यो मनमा बसेका छन्। मुटुमा बसेका छन् यो मनमा बसेका छन्। अक्सर बसेका छन् मेरा गजलमा बस्नेहरू। मुटुमा बसेका छन् यो मनमा बसेका छन्। मुटुमा बसेका छन् यो मनमा बसेका छन्। अक्सर बसेका छन् मेरा गजलमा बस्नेहरू। परिवर्तन भनेको यही त रहेछ महोदय। आज सोफामा छन् हिजो चप्पलमा बस्नेहरू। धन्यवाद सर। मिठो मिठो गजल। आभारी रहे। दोस्रो चरणको पहिलो गजल मैले वाचन गरेँ। अब अर्को गजल यहाँमाझ। बिस्तारै जाओस् है, नआत्तिएर। हस्, हुन्छ हुन्छ। नदीले छोडेर गएका बगरहरू। नदीले छोडेर गएका बगरहरू।
जस्तै भएका छन् प्यासी यी अधरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। जति सम्झाउँदा पनि मान्दैनन्, जति सम्झाउँदा पनि मान्दैनन्, कहाँ कहाँ ठोकिन्छन् यार यी नजरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। जति सम्झाउँदा पनि मान्दैनन्, कहाँ कहाँ ठोकिन्छन् यार यी नजरहरू। मैले जवानी बेचेर रहर किन्न खोजे। मैले जवानी बेचेर रहर किन्न खोजे। सकेन किन्न कहिले रहरहरू। मैले जवानी बेचेर रहर किन्न खोजे। सकेन किन्न कहिले रहरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, हो मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, सजिन्छन् त केवल भाग्यमानी पत्थरहरू। मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। हजारौं रहरहरू लिलाम गराएर यहाँ। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। हजारौं रहरहरू लिलाम गराएर यहाँ। हजारौं रहरहरू लिलाम गराएर यहाँ। बाँच्न विवश भएका छन् कति अमरहरू। हजारौं रहरहरू लिलाम गराएर यहाँ। बाँच्न विवश भएका छन् कति अमरहरू। जति सम्झाउँदा पनि मान्दैनन्, कहाँ कहाँ ठोकिन्छन् यार यी नजरहरू। सके मदन सर मैले। मिठा दुईटा गजल सुने। धेरै धन्यवाद अमरजी। आभारी रहेछ। मुसायराको गजल सुदूर मुसायराको 29औं श्रृङ्खलामा छ। दोस्रो चरणमा प्रवेश हुन्छौँ हामी। दोस्रो चरणका दुईटा गजल अटलजीका सुन्छौँ। म्युट खोल्नुहोस् त, फेरि समस्या पो हुने हो कि। मैले मेरा फेरि दुईटा गजल सुरु गरेँ है त। सुनिराख्नु भएको छ? ठिक छ, ल जाओस्। मलाई तिम्रो बन्ने रहर छ, कसरी बन्न सक्छु। मलाई तिम्रो बन्ने रहर छ, कसरी बन्न सक्छु। भनिदेऊ न, जिउँदो बन्न सक्छु या मरी बन्न सक्छु। भनिदेऊ न, जिउँदो बन्न सक्छु या मरी बन्न सक्छु। मलाई तिम्रो बन्ने रहर छ, कसरी बन्न सक्छु। दिनमा निदाउन मिल्दैन, कामको बेला हुन्छ। मदनजी, दिनमा निदाउन मिल्दैन, कामको बेला हुन्छ। दिनमा निदाउन मिल्दैन, कामको बेला हुन्छ। तिम्रो केवल सपनीमा रातभरि बन्न सक्छु। तिम्रो केवल सपनीमा रातभरि बन्न सक्छु। मलाई तिम्रो बन्ने रहर छ, कसरी बन्न सक्छु। यो दिलको बगानमा सदाबार फुल्न सके। यो दिलको बगानमा सदाबहार बन्न सके। यो दिलको बगानमा सदाबहार फुल्न सके। यो दिलको बगानमा सदाबहार फुल्न सके। म भमरा बनेर तिम्रो वरिपरि बन्न सक्छु। म भमरा बनेर तिम्रो वरिपरि बन्न सक्छु। भनिदेऊ न, जिउँदो बन्न सक्छु या मरी बन्न सक्छु। तिमीलाई के मन पर्छ, यी दुईटामा इच्छा के हो। तिमीलाई के मन पर्छ, यी दुईटामा इच्छा के हो। घामपानी बन्न सक्छु, तिम्रो लागि झरी बन्न सक्छु। घामपानी बन्न सक्छु, तिम्रो लागि झरी बन्न सक्छु। मलाई तिम्रो बन्ने रहर छ, कसरी बन्न सक्छु। भनिदेऊ न, जिउँदो बन्न सक्छु या मरी बन्न सक्छु।
पहिलो गजल सिद्ध्याए मदनजी, दोस्रो चरणको पहिलो गजल। मिठो मिठो गजल, दोस्रो गजल पनि जाओस्। ल मैले दोस्रो गजल सुरु गरेँ। तिमीलाई देख्न अगावै यो नजर गुम्यो, तिमीलाई देख्न अगावै यो नजर गुम्यो, लाग्यो जिन्दगीको करिबदेखि एउटा रहर गुम्यो, मेरो जिन्दगीको करिबदेखि एउटा रहर गुम्यो, ढुङ्गा र बालुवा मात्र निकालेको सोच्यौ तिमीले, ढुङ्गा र बालुवा मात्र निकालेको सोच्यौ तिमीले, यो सोचेनौ कि नदीको सङ्गतबाट बगर गुम्यो, यो सोचेनौ कि नदीको सङ्गतबाट बगर गुम्यो, सहर बन्नलाई गाउँ हराएको थाहा छ, सहर बन्नलाई गाउँ हराएको थाहा छ मदनजी, सहर बन्नलाई गाउँ हराएको थाहा छ, आज के बन्नलाई यो सहर गुम्यो, आज के बन्नलाई यो सहर गुम्यो, तिमीलाई देख्न अगावै यो नजर गुम्यो। गजलको अन्तिम शेरमा छु। पहिले मित्रको पछि लागेर प्यार गुमाएँ मैले, पहिले मित्रको पछि लागेर प्यार गुमाएँ मैले, पहिले मित्रको पछि लागेर प्यार गुमाएँ मैले, अहिले प्यारको पछि लागेर कसैको बन्ने अवसर गुम्यो, अहिले प्यारको पछि लागेर कसैको बन्ने अवसर गुम्यो, तिमीलाई देख्नु अगावै यो नजर गुम्यो, लाग्यो जिन्दगीको करिबदेखि एउटा रहर गुम्यो। सिद्ध्याए मदनजी, धन्यवाद। मिठो मिठो मिठो, धन्यवाद अटलजी। हामी अब डिपी दाजुका गजल सुन्छौँ। डिपी दोभान दाजु म्युट खोल्नुहोस् न ल। ल गजल दुईटा। अलिकति म पनि श्रृङ्गारिकतिर जान खोजेँ। ल जाओस्। अलि श्रृङ्गारिक। आफै प्यासी हुन्छ धाराले प्यास मेटाउँदैन, आफै प्यासी हुन्छ धाराले प्यास मेटाउँदैन, अमृत पिए पनि बङ्गाराले प्यास मेटाउँदैन, आफै प्यासी हुन्छ धाराले प्यास मेटाउँदैन, सधैँ सधैँ चाँदनी अन्माइरहने नैन, सधैँ सधैँ चाँदनी अन्माइरहने नैनहरू, जति हेरे नि भो ताराले प्यास मेटाउँदैन, आफै प्यासी हुन्छ बङ्गाराले प्यास मेटाउँदैन, अमृत पिए पनि बङ्गाराले प्यास मेटाउँदैन, विष पिलाऊ चाहे अमृत पिलाऊ, विष पिलाऊ चाहे अमृत पिलाऊ, सन्तोष नहुँदा आहाराले प्यास मेटाउँदैन। मैले यसलाई 3 शेरमै टुङ्ग्याएँ। आवाज सुनिरहनु भएको छ? सुन्नेको छ एकदम क्लियर छ। सुनेन कि? क्लियर छ सुनिरहेको छ। मैले मात्र नसुनेको हो कि उता साथीहरूले पनि सुनिरहेको छैन? हामी सुन्दैछौँ। सुन्दैछौँ। मैले राम्रो सुनिरहेको छैन, तर पनि मैले सुरु गरेँ। रहेछ भने ईश्वर परमपिता पुरा गरोस्,
त्रिपिटक बाइबल कुरान गीता पुरा गरोस्, रहेछ भने ईश्वर परमपिता पुरा गरोस्। त्यही देवस्थल त्यही मानव बस्ती हुने, त्यही देवस्थल त्यही मानव बस्ती हुने, सोचे जस्तै घर आँगन भित्ताले पुरा गरोस्, सोचे जस्तै घर आँगन भित्ता पुरा गरोस्। त्रिपिटक बाइबल कुरान गीता पुरा गरोस्। भगवान भए प्रार्थना सुनेर तिम्रो छैटीमा, भगवान भए प्रार्थना सुनेर तिम्रो छैटीमा, भावीले आधा लेखेको कविता पुरा गरोस्, रहेछ भने ईश्वर परमपिता पुरा गरोस्। देखावटी आँसु झार्दै वेदनामा रमाउने, देखावटी आँसु झार्दै वेदनामा रमाउने, दुनियाँले चाहे जस्तै त्यो रमिता पुरा गरोस्, रहेछ भने ईश्वर परमपिता पुरा गरोस्। सेतै पहिरी विधवा बन्ने रहर उसको, सेतै पहिरी विधवा बन्ने रहर उसको, जलाएर आजै खरानी बनाई चिता पुरा गरोस्। सेतै पहिरी विधवा बन्ने रहर उसको, जलाएर आजै खरानी बनाई चिता पुरा गरोस्। भने मेरा परमपिता पुरा गरोस्, त्रिपिटक बाइबल कुरान गीता पुरा गरोस्। र मैले यतिकै जोडेँ। मैले यो चरणमा स्वर सुन्न सकेको छैन राम्रोसँग। सुनिरहनु भएको छ? सुनिरहेको छ, हामीले सुनिरहेको छौँ। दिपी दाजु हजुर अहिले ठिक छ? अहिले सुनिरहेको छौँ। मैले नसुने भनेको छु, खै के कति सुनिएन थाहा भएन। मिठो सुन्यो, फेरि धन्यवाद दाजु। हामी पहिलो चरण र दोस्रो चरणका गजल सुन्यौँ। थोरै गफ जोडौँ। अटलजी। हजुर हजुर। के प्रश्न गरौँ पो भइरहेछ मलाई। गर्नुहोस् न, जे प्रश्न गर्न मन लाग्छ सकेसम्म उत्तर जवाब फर्काइन्छ क्या। नभए यस्तै हो, नभए गजलले धोका दिएर त्यही सम्बन्धी सोध्नुहोस् न। प्रश्न हजुरको हामीले हजुरको धेरै कार्यक्रमहरू गर्नुभयो। हजुर, तपाईको बेलाका साहित्यिक मनहरू यता कता सुनेको मैले। हजुर, तपाईँ अनि दीर्घ दाजु अन्य साथीहरू हुँदा लम्की त गजलको राजधानी भन्थे रे लम्कीलाई, सुन्नमा आएको होइन। साथीहरूले के कसरी र कुन नजरले हेरे त्यसमा भर परेको कुरा हो होइन। हामीले आफ्नो तर्फबाट गर्ने कुरा प्रयास गरेका हौँ। कार्यक्रमहरू त धेरै गरियो त्यो बेला, गरियो केही वर्ष भनौँ। हामीले 60-61 पछि 70 मैले पत्रिकाको रूपमा एउटा पत्रिका पनि निकाल्थ्यौँ, पुष्परस निस्किन्छ नि, त्यो पनि निकालेको हामीले लगातार 3-4 वर्षसम्म निकालियो। त्यसपछि बाहिरिएपछि अहिले चाहिँ त्यो रोकिएको छ भन्नुपर्छ। अहिले चाहिँ त्यसको
हजुर हजुर हामीले सुरुमा 2टा अङ्क त्रैमासिक भनेर निकाल्यौँ, त्यसपछि हामीले अर्धवार्षिक रूपमा निकालिरहेका थियौँ। पहिला चाहिँ 2टा अङ्कलाई त्रैमासिक भनेर निकाल्यौँ, त्यसपछि हामीले अर्धवार्षिक रूपमा निकालेको हो। के सोधौँ त? सोध्नु न, केही सोध्ने भन्नुहुन्छ? सोध्नुहोस् अब, त्यो हजुरको कुरा हो। 61-62 तिर त म सायद अछाममा थिएँ होला, मलाई सुन्नमा मात्रै आएको हो। त्यो बेला चाहिँ मैले सुन्न र हेर्न पाइनँ। त्यो बेला म अछाममा थिएँ सायद। म 67-68 मा हो कि कति बेला हो यता 64-65 पछि अलि बढी चाहिँ सक्रिय रहेका हौँ। 60-61 मा खासै सक्रिय थिएनौँ। अब त्यो बेला हामीभन्दा अघिल्लो पुस्ता हुनुहुन्थ्यो अलिकति सक्रिय, अनि हामी अलि पछिल्लो पुस्तामा पऱ्यौँ। यसरी भन्नुपर्दा रङ्गटिमृष्ण सर हुनुहुन्छ, उहाँहरू रङ्ग सरको ब्याच थियो भनौँ न अगाडि हामीभन्दा। अनि त्यो अवस्थामा हामी पछिल्लोमा थियौँ। पहिला हुनुहुन्थ्यो प्राय परमेश्वर कार्की सर, उहाँहरू अब साहित्य चित्रदेखि लिएर कला सङ्गीतसम्म उहाँहरू अघिल्लो ब्याचमा हुनुहुन्थ्यो, हामी पछिल्लोमा थियौँ। दाजुले गजल लेख्न लाग्नु भएको चाहिँ कति भयो? मेरो ठ्याक्कै अब यो दिनबाट गजल लेख्न थालेँ भन्ने कुराहरू छैन होइन। अब प्रकाशनको हिसाबले भनौँ न, कुनै पनि पत्र पत्रिकामा सार्वजनिकरण भनौँ न, एक किसिमले प्रकाशनको हिसाबमा हेर्ने हो भने 2062 श्रावण 11 को घोडाघोडी साप्ताहिकमा पहिलो गजल प्रकाशनमा आएको थियो भनौँ न, जुन दरक 5 सुक्खर तत्कालीन अवस्थामा अहिले चाहिँ घोडाघोडी नगरपालिकामा पर्छ, त्यहाँबाट प्रकाशित हुन्थ्यो। पहिलो चाहिँ 2062 मा एउटा गजल चाहिँ पहिलोचोटि पत्रिकामा आएको थियो। हुन्छ, दाजुको साहित्यिक यात्रा गजबको छ। अझै भेटेर पुरै गफ गरेर चिया गफ गर्न मन छ। नेपाल आएपछि बस्नुपर्छ। त्यो अमरजी छिटै हुनेछ। हजुर हजुर मदन सर, तपाईँको यात्रा, साहित्यिक यात्रा ठ्याक्कै कहिलेबाट भयो? परदेश नेपालमै हुँदा भयो या परदेश गइसकेपछि? साहित्यलाई, गीत सङ्गीतलाई नेपालमै हुँदाखेरि अत्यन्तै रुचाउने व्यक्ति हुँ म। नेपालमै हुँदाखेरि पनि त्यतिखेर सायरी लेख्ने भन्ने चलन थियो। कहिलेकाहीँ जानी नजानी कविताहरू लेख्ने गर्थेँ त्यति स्कुले जीवनहरूमा। तर गजलमा चाहिँ म परदेश हिँडिसकेपछि मात्र प्रवेश गरेको हौँ। अहिले भर्खरै भयो, म त भर्खरै हो सर सिक्न लागेको, सिकारु जस्तै नै हो। गजलले मात्र लेख्न थालेँ 2-4 वर्ष मात्र भयो, तर अझै गजलभित्र डुबेर गजल लेख्न सकिरहेको छैन। यहाँहरूको माया हौसला यो साथ पाएँ भने पक्कै पनि आउँदा दिनहरूमा अझै केही राम्रा गजल शेरहरू लेख्ने कोसिस गर्नेछौँ। धेरै लामो भएको छैन सर म साहित्य यात्रामा लागेको, र असाध्यै माया गर्ने हो पहिलेदेखि नै। गजलमा लेख्न थालेको 2-4 वर्ष भयो। हस्, हुन्छ, तपाईँको साहित्यिक यात्रा अझै निखारियोस्। हामी शुभकामना दिन्छौँ सुदूर मुसाइराको टिमबाट। धन्यवाद। अटलजी, हजुर हजुर, तपाईँको यात्रा चाहिँ कहाँबाट सुरु भयो? मेरो यात्रा यसरी कहाँबाट सुरु भयो भन्दा पनि म गजल लेख्न प्रभावित भएको व्यक्तिसँग म उभिएर गजल वाचन गर्दैछु, यहीँबाट मेरो यात्रा सुरु भयो भन्ने। मैले उहाँको मैले लायक डिबी दोभानको फर्स्ट गजल सुने हो भने डिबी दोभानको र एमपी क्यारेलको सुने हो। चौरी श्री जनजागृति उच्च माविमा मभन्दा अघिल्लो ब्याचको विदाय कार्यक्रममा। त्योभन्दा पछि मात्रै मैले गजल लेख्नुपर्छ भने म त्योभन्दा पछि मात्रै मैले गजल लेख्नुपर्छ भन्ने मेरो त्योभन्दा पछि चाहिँ साहित्यमा लगाव भयो। मलाई अझै याद छ एमपी क्यारेलको एउटा शेर। कुन शेर रहेछ? के अरे, यो जिन्दगी खाली छ पानामा फोटो सप्लाई गरे अनि के अप्लाई गरिदिउँ भनेर एउटा शेर भन्नुभएको त्यो एमपी क्यारेल, त्यो मलाई अझै याद छ। हजुर, मलाई पनि तपाईँको
यात्रा चाहिँ गजब रहेछ। ठ्याक्कै मेरो यात्रा लेख्न गजब हो। लाग्नुभएको कति अनि भयो त्योभन्दा दाजुको? ठ्याक्कै लेख्न लाग्दा त अब त्यहीँभन्दा पछि लेख्न थाल्यो। अब ठ्याक्कै यो यो दिनदेखि गजल जस्ता गजल भयो भन्ने कुरा थाहा भएन। अब लेख्न चाहिँ अब प्रयास चाहिँ त्यहीँबाट गर्न सुरु गरियो, लेख्ने प्रयास। हस्, अझै निखरता होस् तपाईँको कलममा, हामी शुभकामना दिन्छौँ। हामी तेस्रो चरणमा प्रवेश हुन्छौँ। हजुर, तेस्रो चरणका या भनौँ अन्तिम चरणका दुईटा गजल वाचनको लागि फेरि म अमरजीलाई अनुरोध गर्छु। अमरजी, हामी अन्तिम चरणका दुईटा गजल सुन्छौँ। म्युट खोल्नुहोस् त है, म्युट खोल्नुहोस् त। ल, फेरि म्युट भएछ। फेरि म्युट भयो। बस बस बस। ल, अब गजल सुन्छौँ। अटो म्युट हुन थालेछ। हजुर, आवाज एकदमै काटा छ मदनजी, के गरौँ? आवाज काटिएर आयो। हजुरको आवाज एकदमै रोकिएर आइरहेछ, बिचमा चाहिँ घेर आइरहेछ। मेरो आवाज कस्तो सुनिरहेछ थाहा भयो? ठिक छ, तपाईँको राम्रो सुनिरहेको छु। गजल वाचन गर्नुहोस् ल। हस् ल, धन्यवाद। धन्यवाद। लाइभ हेरेर बस्नुहुने र सुन्नुहुने सम्पूर्ण मनहरूमा फेरि पनि नमन गर्दै म यो अन्तिम चरणको पहिलो गजल वाचन गर्न गइरहेको छु। आज प्रविधिले पनि त्यति साथ दिएको छैन, नेट पनि एकदमै स्लो छ र म सुरु गरेँ त्यस्तो लास्ट अन्तिम चरणको पहिलो गजल। सिरिया जस्तै भयो, सुडान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगीको मैदान जस्तै भयो। मदनजी, मेरो आवाज आइरहेछ? यहाँ भिडियो नै रोकेर आएको देखाइरहेछ। कस्तो आवाज अगाडि बस्छु। ठिक छ सर, ठिक छ एकदम राम्रो। धन्यवाद। सिरिया जस्तै भयो, सुडान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हरियाली हराएको रेगिस्तान जस्तै भयो। यो प्रवास हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हरियाली हराएको रेगिस्तान जस्तै भयो। यो जिन्दगी युद्धको मैदान जस्तै भयो। वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, देश बनाउनेहरूको उखान जस्तै भयो। वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, देश बनाउनेहरूको उखान जस्तै भयो। यो जिन्दगी युद्धको मैदान जस्तै भयो। तिम्रा स्पर्शले कुल्चिएका डोब पनि, तिम्रा स्पर्शले कुल्चिएका डोब पनि हो, तिम्रा स्पर्शले कुल्चिएका डोब पनि, यो छातीमा नमेटिने निशान जस्तै भयो। तिम्रा स्पर्शले कुल्चिएका डोब पनि, यो छातीमा नमेटिने निशान जस्तै भयो। सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। जो आउँछन् सजिलै खुसी भएर जान्छन्। म मक्ता शेर्मा छु। जो आउँछन्, जो सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। जो आउँछन् सहजै खुसी भएर जान्छन्, जो आउँछन् सहजै खुसी भएर जान्छन्, तिम्रो मन खेलाउनाको दोकान जस्तै भयो।
जो आउँछन् सहजै खुसी भएर जान्छन्, तिम्रो मन खेलाउनाको दोकान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो, वर्षौंदेखि बनाउने मेरो देश उनीहरूको उखान जस्तै भयो। मैले सकेको मेरो आवाज नै काटेर आइरहेछ, त्यति मजा आएन, रोकेर आइरहेछ, राम्रो भिडियो नै रोकेर आइरहेछ, सायद मेरो ब्याट्री राम्रो सुनिरहेको छ, राम्रो सुनिरहेको थियो। आभार रे अटलजी। मलाई चाहिँ रोकेर नै आइरहेछ। मैले अर्को गजल सुरु गरेँ, गाउने कोसिस मैले चाहिँ गजल गाउन खोजिरहेको थिएँ, आवाज त बिल्कुलै राम्रो छैन, तर त्यति प्रश्न नसुन्ने हुनाले के गर्नु जस्तो भयो। अनुमति छ भने म एउटा गाउने कोसिस गर्छु। रहर लाग्यो। कसैको उदारो भरोसा हरायो, कसैको उदारो भरोसा हरायो। मैले हाई स्केलमा उठाएँ, मदनजी माफ गर्नु होला, गाउन सकेन, म गजल नै बाँच्ने गर्छु। हाई स्केलमै उठाइदिएँ, गजल बहरमा लेख्दा गजल थियो, गाउन रहर, अर्को पटक गाउनेछु। मैले दोस्रो गजल सुरु गरेँ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ। अटलजी, नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, तिम्रा यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। अचेल आफ्नै खुट्टाको त भर लाग्दैन यहाँ, अचेल आफ्नै खुट्टाको त भर लाग्दैन यहाँ, अचेल आफ्नै खुट्टाको त भर लाग्दैन यहाँ, तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ। अचेल आफ्नै खुट्टाको त भर हुँदैन यहाँ, तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। छोराले आमालाई वृद्ध आश्रममा छोडे पनि, मदनजी, छोराले आमालाई वृद्ध आश्रममा छोडे पनि, छोराले आमालाई वृद्ध आश्रममा छोडे पनि, आमाले भने छोरा बिर्सिन गाह्रो हुन्छ। छोराले आमालाई वृद्ध आश्रममा छोडे पनि, छोराले आमालाई वृद्ध आश्रममा छोडे पनि, आमालाई भने त्यो छोरा बिर्सिन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। ढुङ्गा सम्झेर जसले मुटुमा हिर्काएर गयो, ढुङ्गा सम्झेर जसले मुटुमा हिर्काएर गयो, नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। ढुङ्गा सम्झेर जसले मुटुमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ। ढुङ्गा सम्झेर जसले मुटुमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ। नपठाऊ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। धन्यवाद। मैले सकेको कुरो ठ्याक्कै सक्ने बित्तिकै पनि यहाँ मुस्लिमहरूको नमाज पढ्ने बेला भएछ, डिस्टर्ब भएर माफ गर्नु होला, म म्युट बस्छु। मिठो गजल सुने, धन्यवाद छ अमरजी। हामी 29औं श्रृङ्खलामा छौँ। 29औं श्रृङ्खलाको लगभग अन्तिममा छौँ। हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणका दुईटा गजल अटल उपेन्द्रजीका सुन्छौँ। अब सुरु गरौँ। जाओस् गजल। धेरै मान्छेले गजल भनेको र मलाई गजल जस्तो नलागेको गजल सुनाउँछ है। जाओस्। कति सुनिन्छन् सुनिने कुरा मेरो जस्तै, कति सुनिन्छन् सुनिने कुरा, अहिलेसम्म सुनेको छैन बुझिने कुरा, अहिलेसम्म सुनेको छैन बुझिने कुरा। आऊ बाबु मसँग आशीर्वाद लगेर जाऊ, आऊ बाबु मसँग आशीर्वाद लगेर जाऊ,
अरू केही छैन, अरू केही छैन मसँग तिमीलाई दिने कुरा, अरू केही छैन मसँग तिमीलाई दिने कुरा। यो गाउँ यो देशको माटो छोड्ने मन थिएन, यो गाउँ यो देशको माटो छोड्ने मन थिएन, यो गाउँ यो गाउँ यो देशको माटो छोड्ने मन थिएन, बाध्यताले बनाइदिएको हो छुट्टिने कुरा, बाध्यताले बनाइदिएको हो छुट्टिने कुरा। कर्णाली बग्न रोकिएको कहाँ छ र, कर्णाली बग्न रोकिएको कहाँ छ र, कर्णाली बग्न रोकिएको कहाँ छ र, समय पनि यस्तै हो रोकिने कुरा, समय पनि यस्तै हो रोकिने कुरा। कति सुनिन्छन् सुनिन्छन् सुनिने कुरा, तिम्रो दिलको कुरा सुनाउन आज, तिम्रो फेरि आवाज हरायो, आवाज हराएछ। तिम्रो दिलको भन्दा पछि आवाज आएन है। अटलजी फेरि के समस्या भएछ? सुन्न सकिएन। सुन्न गाह्रो भयो तपाईँलाई? एकछिन बाहिर जोड्नु। ठिक छ, ल ठिक छ, अहिले कस्तो ठिक छ। तिम्रो दिलको कुरा सुनाउन प्रिय आज, तिम्रो दिलको कुरा सुनाउन प्रिय आज, चेहराको रङ रोगन त हो देखिने कुरा, चेहराको रङ रोगन त हो देखिने कुरा। कति सुनिन्छन् सुनिन्छन् सुनिने कुरा, अहिलेसम्म सुनेको छैन बुझिने कुरा। सके है पहिलो गजल? मिठो। दोस्रो गजल जाओस्। दोस्रो गजल एक अक्षरीय काव्यमा लेख्ने प्रयास गरेको छु। कस्तो प्रतिक्रिया दिनु होला है। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो। मदनजी सुन्दैछु, जाओ। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो, यथार्थ नबुझ्नेहरूका लागि खराब लाग्यो। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो, यथार्थ नबुझ्नेहरूका लागि खराब लाग्यो। गर्मी के हो के थाहा, चिसो के हो के थाहा, गर्मी के हो के थाहा, चिसो के हो के थाहा, जसको शरीरमा पहिलोचोटि कमिज लाग्यो, जसको शरीरमा पहिलोचोटि कमिज लाग्यो। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो। सरकार भन्छ संविधान आयो समृद्धि आयो, सरकार भन्छ संविधान आयो समृद्धि आयो, र पनि कर्णाली किन भनिरहन्छ भोक लाग्यो, र पनि कर्णाली किन भनिरहन्छ भोक लाग्यो। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो। देशले रोजगार दिएन, घरमा बसेर खान पुग्दैन, देशले रोजगार दिएन, घरमा बसेर खान पुग्दैन। त्यसैले देश छोडेर छोरो मुगलान लाग्यो, त्यसैले देश छोडेर छोरो मुगलान लाग्यो। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो। गजलको अन्तिम शेरमा छु। एक तिम्रो प्यार गर्ने तरिका भयंकर लाग्यो, एक तिम्रो प्यार गर्ने तरिका भयंकर लाग्यो, एक तिम्रो प्यार गर्ने तरिका भयंकर लाग्यो। एक जिन्दगीमा मृत्यु भयंकर लाग्यो, एक तिम्रो प्यार गर्ने तरिका भयंकर लाग्यो, एक जिन्दगीमा मृत्यु भयंकर लाग्यो। गलत प्रचारले जिन्दगीमा यस्तो दाग लाग्यो, यथार्थ नबुझ्नेहरूको लागि खराब लाग्यो। धन्यवाद मदनजी, सक्यो मैले दुईटा गजल। हस्, धन्यवाद। मिठा गजल सुन्यौँ। अब हामी अन्तिमतिर छौँ। डिपी दाजुका दुईटा गजल सुन्छौँ अन्तिममा। मैले साथीहरूलाई
क्षमा माग्नुपर्ने भएको छ। 13 जना साथीले एउटा गजलको लागि र 11 जना साथीले एउटा गजलको लागि मलाई भन्नुभएको थियो। आज दिउँसोभरि मेसेज गरेका थिए। हजुर ती गजलहरू सायद म भन्दिनँ, किनकि अलिक पहिले नै मैले लेखेको थिएँ र त्यतिखेर वाचन गरेका अहिले सुन्न चाहनु भएको थियो साथीहरूले, व्यक्तिगत रूपमा मेसेज गर्नुभएको थियो। साथीहरूले जसले गर्नुभएको थियो उहाँहरूले बुझ्नुभयो होला स्थिति। मैले एकदम छोटो मिटरको एउटा गजल भन्छु। छोटो मिटरको। पासो लगाई सिर कटाई, पासो लगाई सिर कटाई, गगन रित्तो चरा खसाई। सिर कटाई के गर्छौ र, के गर्छौ र, प्राण बचाई। सिर कटाई बस्नु स्वयं चिता बनाई। सिर कटाई पर्ख एउटा कत्रो सजाई। पासो लगाई सिर कटाई, मुख हेर्नु बाती जलाई। पासो लगाई सिर कटाई। यो एकदम छोटो मिटरको गजल 2014 डिसेम्बर 25 मा मैले लेखेको थिएँ। अलिक पुरानै हो उसरी। मिठो साथीहरूले पुरानो गजल आएन भनेर एकजना साथीले मलाई व्यक्तिगत मेसेज गर्नुभयो। फेरि मसँग पुरा भन्न सक्छु सक्दिनँ, तर म उठान गर्छु। धेरै लामो समय भयो, करिब 1 दशक पहिला मात्रै भाषण गरेका थिएँ मैले ती गजललाई। व्यक्तिगत मेसेज आइरहेको छ यहाँ। साथीहरूले सकेसम्म बरु चाहिँ अनलाइनमै गरिदिए त राम्रै हुन्थ्यो होला। कुन नाम लेखेछु? दुईटाको नाम आएको छ मलाई भनेपछि एउटा जुन भन्दा पनि हुने भयो। गजलको प्रसङ्गसहित जोड्नु पर्ने भयो। कोलपुर ज्ञानोदय पुस्तकालयमा कार्यक्रम थियो एकपटक, जहाँ बुद्ध राणा दाजु र रमेश पौडेल दाजु आउनुभएको थियो। त्यो कार्यक्रममा गएर म फर्किने क्रममा बेलुका अलि ढिलो पुगेँ घर। अनि त्यो प्रसङ्गमा परिवारले, अब म ढिलो पुगेकोले छोराछोरीहरूलाई भनौँ न, केटाकेटीहरूलाई, बाबु घरको लागि अस्थायी मान्छे आउनुभयो, पानी देऊ न भनेपछि त्यो अस्थायी शब्दलाई मैले गजल लेख्ने प्रयास गरेको थिएँ। त्यसलाई सुनाउँछु। साथीहरूले एउटा अनुहारलाई दारी भन्ने दुईटा चाहिँ लेख्नु भएको छ हैन। एउटा अस्थायी भन्ने र एउटा अनुहारलाई दारी भन्ने दुईटालाई दिनुभएको छ। अब यसैलाई मैले जोड्न सकेँ भनौँ। म बस्ने यो घर अस्थायी भएछ, मैले सोच्ने रहर अस्थायी भएछ। तिमीले भन्न अबेर गरौली भन्न सकिन्न, तिमीले भन्न अबेर गरौली भन्न सकिन्न। हाम्रो स्वयंवर अस्थायी भएछ, म बस्ने घर अस्थायी भएछ। अनि यसको बिर्सेछु क्या हो मैले। साथीले यही गजललाई नै पोस्ट गरिरहनु भएको छ पटक पटक। मैले नयाँ गजल नै वाचन गर्छु त्यो भन्दा बरु। म मात्रै बदमासी तिमीले जवानी फिजाएर हो, म मात्रै बदमासी तिमीले जवानी फिजाएर हो।
सारा सहर मधुमासमा, सारा सहर मधुमासमा, दिउँसै निदाएर हो म मात्रै बदमासी, तिमीले जवानी फिजाएर हो। प्यास प्यासमा बदनामी बनायो दुनिया नजरले, प्यास प्यासमा बदनामी बनायो दुनिया नजरले, रहरमै त्यो अधरले रसराग मिसाएर हो। रहरमै त्यो अधरले रसराग मिसाएर हो म मात्रै बदमासी, तिमीले जवानी फिजाएर हो। मनलाई बनायो खरानी, मुस्कान चलायो, मनलाई बनायो खरानी, मुस्कान चलायो, परेली रसाई प्याला भरे नयनले चिहाएर हो। प्याला भरी परेली रसाई प्याला भरी नयनले चिहाएर हो म मात्रै बदमासी, जवानी फिजाएर हो। सारा सहर मधुमासमा, दिउँसै निदाएर हो। मैले यो सुरले गाउन सकिनँ, माफ गर्नु होला, अन्त्य गरेछु। मिठो मिठो। मलाई साथीहरूले पुरानो गजल दिनुभयो, सुन्नको लागि भन्नुभयो, म माफ चाहन्छु, किनकि मैले लगभग 1 दशकदेखि वाचन नगरेको गजलको बारेमा लेखिदिनु भएको थियो साथीहरूले। हस् दाजु, मिठो गजल सुन्यौ, निकै आभारी छु। धेरै पहिल्यैबाट पहिलाका केही श्रृङ्खला 16, 18, 19औं श्रृङ्खलामा जोड्ने प्रयास गरेको थिएँ मैले दाजुलाई। दाजुको केही समस्या समय नभएर आज यो 29औं श्रृङ्खलामा जोडियौँ, निकै खुसी लाग्यो। धन्यवाद। हामीलाई यो समय दिनुभयो दाजु, निकै आभारी छौँ हामी पुरै टिम। यो अवसरको लागि आभारी छु। मैले पनि धेरै भयो, खास गरी अहिले चाहिँ तत्काल खासै क्रम चलाएको छैन, के अध्ययनतिर लागेको छु, त्यो हिसाबले पनि एउटा चाहिँ त्यस्तै छ कन्डिसन। र शुभकामना छ यस दौरानमा कुनै साथीहरूले यति लामो समयपछि तपाईँ आउँदै हुनुहुन्छ सुनाउन, तर पुरानो सुनाउनु पर्छ है भन्नुहुन्थ्यो, तर कुनै सुनाउन सकिनँ, त्यसको लागि क्षमा चाहे मैले। पुराना गजल सुन्ने मन हो, तर त्यस्तै भयो आज। फेरि कुनै बसाइमा जोड्यौँला, पुराना गजल भयो सुनौँला। होइन, बसाइमा सुन्नेछौँ, छिटै सुन्छौँ हामी, स्वयं चिया गफमा सुन्नेछौँ। हस्, हुन्छ दाजु, यो खुसीको कुरा हो। त्यसै गरी हामीलाई समय दिनुभयो अमरजी, तपाईँप्रति पनि निकै आभारी छु। हस् मनोज, एकदमै आभारी रहे। यो माया, यो सद्भावको लागि, यो अवसरको लागि निकै आभारी छौँ। तर अलिकता सोचे जस्तो भएन, अलिकति पनि साथ थिएन। खुसी लाग्यो। सफल हुनुहोस्। सुदूर मसाएर अहिले देशैभरि देश विदेशैभरि छरेर बसेका श्रोताहरूलाई समेटेर निकै राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। अझै अगाडि बढ्दै जाओस्, हाम्रो चाहिँ माया साथ, शुभकामना। हस्, हामीलाई समय दिनुभयो,
हामीसँग जोडिएर मिठा गजल वाचन गर्नुभयो। अटलजी तपाईँप्रति पनि निकै आभारी छौँ। आभारी रहे मदनजी। कहाँसम्म न्याय दिन सके भन्ने कुरा त्यो त अग्रजहरूले भनिदिनु पर्ने कुरा हो। म उहाँ कहाँसम्म न्याय दिएँ होला भन्ने मलाई थाहा भएन। गजलहरू जस्ता थियो त्यस्तै वाचन गर्यो। यो अवसरको लागि मदन प्यासी र सुदुरुङ सराय परिवारप्रति आभार रहे। हस्, धन्यवाद। हामीलाई समय दिनुभयो, हामीसँग जोडिनुभयो। तिनैजना सर्जक, तिनैजना अतिथि प्रति निकै आभारी छौँ। अन्तिममा छुटिनुभन्दा अगाडि म कसको गजल वाचन गरौँ भइरहेको छ। अमरजीको गजल पनि बाँकी नै छ, अटलजीको पनि बाँकी नै छ। मैले बिचमा गजललाई जोडिनँ। अन्तिममा अटलजीको गजल वाचन गर्छौँ अनि हामी ओझेलिनुपर्छ। दिलमै आएर बस्यो कातिल अरू के भनौँ, दिलमै आएर बस्यो कातिल अरू के भनौँ, मुसाफिर बनेर निस्क्यो दिल अरू के भनौँ, मुसाफिर बनेर निस्क्यो दिल अरू के भनौँ, दिलमै आएर बस्यो कातिल अरू के भनौँ, तिमी आएनौ किन, तिमी आएनौ किन यति भन्न मन लाग्यो, तिमी आएनौ किन यति भन्न मन लाग्यो, महफिल जस्तो भएन महफिल अरू के भनौँ, महफिल जस्तो भएन महफिल अरू के भनौँ, दिलमै आएर बस्यो कातिल अरू के भनौँ, मुसाफिर बनेर निस्क्यो दिल अरू के भनौँ, एक सिमानाको पिर जटिल लाग्ने गर्छ, एक सिमानाको पिर जटिल लाग्ने गर्छ, एक सिमानाको पिर जटिल लाग्ने गर्छ, एक लाग्छ तिम्रो याद जटिल अरू के भनौँ, एक लाग्छ तिम्रो याद जटिल अरू के भनौँ, दिलमै आएर बस्यो कातिल अरू के भनौँ, मुसाफिर बनेर निस्क्यो दिल अरू के भनौँ। धन्यवाद। मैले 3टा शेर मात्र उठान गरेँ, अटलजीका 3वटा शेर उठान गरेँ। हामी अन्तिममा छौँ। 3वटा शेरसँगै हामी पनि ओझेलिनुपर्छ। अहिलेसम्म हामीलाई निहालिरहनुहुने, हामीसँगै रहनुहुने, यो 1 घन्टाको अवधि सँगसँगै सहयात्रा गर्नुहुने सबैप्रति निकै आभारी छौँ। हामीसँग जोडिएर मिठा गजल सुनाउनुहुने डिपी दोभान दाजु, अटल उपेन्द्रजी, त्यसै गरी अमर खड्काजीप्रति निकै आभारी छौँ। हामीलाई पर्दा पारीबाट सहयोग गर्नुहुने थगित नायक आदरणीय दाजु दीर्घराज गिरी दाजु, मनोज खड्का मिलनलाई सम्झिँदै आजको बसाइबाट ओझेलिनुपर्छ। ओझेलिनुभन्दा पहिला फेरि मैले अमरजीको गजललाई पनि 2-3वटा शेरलाई उठान गर्दै हामी ओझेलिन्छौँ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौंदेखिको सपना मेरो सकभर बनाउनु छ, वर्षौंदेखिको सपना मेरो सकभर बनाउनु छ, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, लाखौं रहरहरूलाई लिलाम गरेर भए पनि, लाखौं रहरहरूलाई लिलाम गरेर भए पनि, सुन प्यारी हाम्रो छोरालाई डाक्टर बनाउनु छ, सुन प्यारी हाम्रो छोरालाई डाक्टर बनाउनु छ, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौंदेखिको सपना मेरो सकभर बनाउनु छ, जो आए पनि यो मनसँग खेलवाड, जो आए पनि यो मनसँग खेलवाड हिँडे, जो आए पनि यो मनसँग खेलवाड हिँडे, सबैभन्दा पहिले मनलाई पत्थर बनाउनु छ, सबैभन्दा पहिले मनलाई पत्थर बनाउनु छ, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौंदेखिको सपना मेरो सकभर बनाउनु छ। धन्यवाद। अमर खड्काजीका 3वटा शेरलाई उठान गरेँ। डिपी दाजुका सुरुमै मैले 3वटा शेर उठान गरेर कार्यक्रमको शुभारम्भ गरेको थिएँ भने अमर खड्काजीका 3वटा शेरसँगै कार्यक्रमबाट ओझेलिन्छौँ। नमस्कार। हजुर नमस्कार। नमस्कार। बाई।